नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजशावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज मिति 2078 मङ्सिर 4 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको धर्मदेशना लिएर म भिक्षु विमलो आज विशेषतः हामी सूर्योदय बुद्ध विहार धरानबाट आजको यो फेसबुक लाइभ टेलिकास्ट गर्दैछौँ र पेरेटाड स्थित यो सूर्योदय बुद्ध विहारबाट म भिक्षु विमलो सम्पूर्ण फेसबुक लाइभ धर्मदेशनामा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा मैत्रीपूर्ण स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, धर्मदेशनाको क्रममा आज विषयवस्तु हामीले कार्तिक पूर्णिमाको विषयवस्तुलाई उत्थान गरेका छौँ। हुन त हिजोको देशना कार्तिक पूर्णिमाको विषयमा हुनुपर्ने थियो, तर हाम्रो बेरेतार स्थित हाम्रो त्रिरत्न बोधि चैत्यमा चारधाम प्रतिस्थापन, भगवान बुद्धहरू प्रतिस्थापन गर्ने कार्यक्रम भएको हुनाले हिजोको देशना चाहिँ त्यसै सन्दर्भमा लिएर अलिकति धर्मदेशना गरेँ है। त्यसैले अब कार्तिक पूर्णिमालाई हामीले छोडेर अन्य विषयहरू समावेश गरेर जाँदाखेरि अलिकति नमजै होला कि भनेर नि। किन त भन्दाखेरि बुद्ध शासनमा सकिमना पूर्णिमा साह्रै नै महत्त्वपूर्ण छ र यसमा विविध विषयवस्तुहरू समावेश पनि पाइन्छ। अब यो पूर्णिमाको विशेषता, यसको महिमा, यसमा भएका विभिन्न घटनाहरूलाई समावेश गरेर मैले तपाईहरुलाई चाहिँ केही जानकारी दिन खोजेको बुद्ध धर्म अनुसार। हुन त अब सकिमना पूर्णिमा भनिसकेपछि हाम्रो नेवारी समाजमा त यसको ठुलै महत्त्व छ। अब समग्रमा भन्ने हो भने, समसामयिक रूपमा भन्ने हो भने जाडोयाम सुरु हुन्छ। जाडोयाम चाहिँ बढेको हुनाले चाहिँ यो शरीरलाई न्यानो बनाउनको निमित्त, यो शरीरलाई एउटा ताकटिलो बनाउनको निमित्त, जाडोसँग लड्न सक्नको निमित्त हामीले चाहिँ यो सखीहरू हैन उस्नेर हामी खाने गर्छौँ यो शरीरको लागि। त्यसैले चाहिँ यो हरेक पूर्णिमाहरू, यो हरेक विषयवस्तुहरू चाहिँ साँच्चै के भन्ने हो भने वैज्ञानिक रूपले पनि त्यत्तिकै प्रमाणित भएको उत्कृष्ट छ भन्ने कुरा धर्म र संस्कृतिसँग पनि साँच्चै जोडेको हुन्छ कि यो पूर्णिमाहरू भनेको चाहिँ। त्यसैले चाहिँ अब स्वास्थ्यसँग पनि सम्बन्धित छ। तपाईको स्वास्थ्यको लागि चाहिँ पूर्णिमा आयो भने यो खाने त्यो खाने, हाम्रो चाहिँ नेवारी समाजमा पनि त्यस्तो धेरै राम्रो वैज्ञानिक हिसाबबाट त्यस्तो चाहिँ यो चाडपर्वहरू पनि त्यस्तै किसिमले मनाइरहेको पाइन्छ। त्यो भनेको मतलब साह्रै नै राम्रो है। त्यसैले चाहिँ नेवारी समाजमा चाहिँ सकिमना पुनि सकी भनेको चाहिँ पिडोला हैन, त्यो उस्नेर, मना भनेको उस्नेर त्यो खाँदाखेरि चाहिँ शरीरमा चाहिँ यो जाडोसँग लड्न सक्ने क्षमता बढ्छ, शरीर ताकटिलो हुन्छ। किन त भन्दाखेरि अब जाडोयाम त अब एकदम गहिरिएर जाने हो यो पूर्णिमाबाट हैन। त्यसैले अब जाडोयाममा अलिकति हामी सतर्क हुनु पर्यो, स्वास्थ्यको सम्बन्धी अलिकति सतर्क हुनु पर्यो, यो मौसमको सम्बन्धी अलिकति सतर्क हुनु पर्यो भनेर वैज्ञानिक तरिकाले चाहिँ यो चाडपर्व मनाइएको हो। कति राम्रो पुर्खाहरूले मनाएको चिज है। यो हिसाबबाट चाहिँ उहाँहरूलाई त अलिकति साधुवाद दिन नै पर्छ हैन। स्वास्थ्यको हिसाबबाट पनि वैज्ञानिक छ र यो वातावरणको हिसाबबाट, प्रकृतिको हिसाबबाट पनि वैज्ञानिक छ, राम्रो छ हैन। यो भयो अब समसामयिक रूपमा मैले तपाईलाई धेरै व्याख्या गरिनँ हैन। अन्नहरू चाहिँ तपाईको कस्तो कस्तो आकारहरू बनाएर कस्तो रमाइलो हुन्छ यो पूर्णिमा चाहिँ, साह्रै रमाइलोसँग मनाउँछ हैन।
अब यो चाहिँ हामी समाजमा चलिआएको विषयवस्तुहरू भयो, तपाईहरुलाई पनि थाहा भएकै विषयवस्तुहरू भएकोले त्यति साह्रो मैले व्याख्या गरिन। तर बुद्ध धर्ममा, भगवान बुद्धको शिक्षामा, भगवान बुद्धको शासनमा चाहिँ यो पूर्णिमाको कस्तो महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने कुरा तपाईहरुलाई चाहिँ प्रस्तुत गर्न खोजेको है। म आज धेरै लामो त म तपाईहरुलाई चाहिँ भन्दिन होला हैन, किन त भन्दाखेरि धेरै समय नभएकोले हैन। तर सबभन्दा पहिला यो कार्तिक पूर्णिमाको दिन भगवान बुद्धको जीवनकालमा कस्तो एउटा विशेष घटना घट्यो भन्ने कुरा नि तपाई हामी सबैलाई थाहा छ। भगवान बुद्ध यो संसारमा सुख र शान्तिको बीजारोपण गर्नको निमित्त सबभन्दा पहिला एक्लै हिँड्नुभयो। त्यसैले भनेको चाहिँ यात्रा भनेको एक्लैबाट सुरु हुन्छ हैन। पछि तपाईको चाहिँ जुन भिजन, तपाईको मिसन, तपाईको चाहिँ सोच विचारहरुसँग सबै जोडिन आउने त हो नि। म त एक्लै यात्रा गर्दिन तपाईले भन्नुभयो भने त्यो यात्रा तपाईले गर्नै सक्नुहुन्न। यात्रा पहिला शुभारम्भ भनेको सुरुमा एक्लैबाट सुरु हुन्छ हरेक कुराहरुको हैन। र संसारमा सुख र शान्तिको बीजारोपण गर्ने यात्रामा पनि भगवान बुद्ध सुरुमा एक्लै हिँड्नुभयो। उहाँले खूब मेहनत गर्नुभयो, त्याग तपस्या बलिदान दिएर चाहिँ तपाईको चाहिँ बुद्ध गया सारनाथ वा बुद्धत्व ज्ञान लाभ गर्नुभयो। अब आफूले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि उहाँले यो बुद्धत्व ज्ञान अब संसारको लागि, त्रिलोकको लागि यो बीजारोपण गरौं, सबैको लागि सुख र शान्ति फैलाऊ भनेर उसफल भगवान बुद्धले बुद्धगयामा बुद्धत्व ज्ञान लाभ गरिसकेपछि सारनाथ ऋषिपतन मृगदा वन स्थानमा सबभन्दा पहिला पञ्चभद्र वर्गीय भिक्षुहरूलाई धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभएको। त्यसपछि धर्मचक्र प्रवर्तन सूत्र देशना गरिसकेपछि कौन्दन्य भन्ते मार्गफलमा प्रतिष्ठित भए। अनन्त लक्षण सूत्र, अनात्मा लक्षण लक्षण देशना सूत्र देशना गरिसकेपछि पाँचै जना पञ्चभद्र वर्गीय भिक्षुहरू अरहन्त फलमा प्रतिष्ठित भए। र भगवान बुद्ध सहित यो संसारमा अब 5 जना भिक्षुहरू पनि अरहन्त भावमा पुगे। 5 जना भिक्षुहरू। त्यसपछि यश कुमार, तपाईहरुलाई मैले चाहिँ बुद्ध जीवनीमा यश कुमारको कथाहरू पनि सुनाइसके। यश कुमारले ओहो भय, ओहो भय, ओहो उपद्र भनेर जंगलमा हिँड्दै थियो। भगवान बुद्धले हे यश कुमार, यहाँ भय छैन, यहाँ आओ, यहाँ उपद्र छैन, यहाँ आओ भनेर भगवान बुद्धले बोलाउनु भएको थियो। र भगवान बुद्धको शिक्षा अनुसार यश कुमार पनि के भए, प्रवचित भए। र उसका सारै मिल्ने 4 जना साथीहरू थिए। त्यसमा विमल भन्ने पनि पर्छ हैन, मेरो नाम पनि विमलै हो हैन, विमल हो हैन पाली भाषाको। अनि उहाँको 4 जना भयो, त्यहाँबाट 5 जना भयो। त्यसपछि उहाँको अरु 50 जना साथीहरू पनि थिए। ती 50 जना साथीहरू, यश कुमार त तपाईको रूपबाट पनि राम्रो, धनबाट पनि परिपूर्ण हैन, जात उच्च कुलबाट पनि परिपूर्ण भनेको छ त्यहाँ त हैन, सारा चीजबाट परिपूर्ण भएको व्यक्ति। उले सुख भोग नगरेको भनेको छँदै छैन। त्यस्तो साथी नै तपाईको चाहिँ शासनमा प्रवचित भएको देखेर अरु 4 जना साथीहरू पनि आए। ती 4 जना साथीहरू पनि हुने खाने नै थियो। त्यसपछि उसका 50 जना साथीहरू पनि तपाईको बुद्ध शासनमा प्रवचित हुन आए। र भयो कति, 55 जना। उहाँहरूको यश कुमार र उसको साथी गरेर जम्मा 55 जना। त्यसपछि पञ्चभद्र वर्गीय भिक्षुहरू 5 जना गरेर जम्मा कति जना भए त भन्दाखेरि 60 जना भिक्षुहरू अरहत भावमा प्रकट भए। ती सबै भिक्षुहरू चाहिँ कस्ता छन् त भन्दाखेरि यही भिक्षुहरू
हे भिक्षुहरू आओ भनेर भगवान बुद्धले हात पसारेर चाहिँ आह्वान गर्ने बित्तिकै ग्रस्त भावको त्यो चाहिँ होइन लुगासुगाहरू सब त्यागेर तपाईँको भिक्षु भावमा प्रकट हुने यही भिक्षुहरू त्यस्तो पहिलाको जन्ममा उनीहरूले चाहिँ बुद्ध शासनमा थुप्रै चिवर पात्रहरू चाहिँ दान गरेर आएका भिक्षुहरू। त्यसैले त्यस्ता भिक्षुहरूलाई यही भिक्षुबाट तपाईँको चाहिँ प्रवजित भाव हुन पाउँछ। प्रवजित भावमा यही भिक्षुबाट प्रवजित भएका व्यक्तिहरू सबका सब अरहन्त भावमा पुग्छन् होइन। अरू चाहिँ आफ्नो मेहनतमा त यही भिक्षुहरू भनेका चाहिँ भिक्षुहरू कोही पनि अरहन्त नभइकन चाहिँ यो संसारबाट गएका कोही पनि छैन। त्यसैले चाहिँ अरहत भिक्षुहरू कतिजना भए त अब 60 जना भए। 60 जना अरहत भिक्षुहरू भइसकेपछि भगवान बुद्धले आफूले जुन बुद्धत्व ज्ञान लाभ गर्नुभयो ती 60 जना भिक्षुहरूले पनि त्यो ज्ञानलाई चाहिँ ग्रहण गरी लिए र उनीहरूले चाहिँ दुःखबाट मुक्त भएको अवस्था निर्वाणलाई पनि साक्षात्कार गरी लिइसकेको छ। अब यो सुख र शान्तिको त्यो विचारोपन अब संसारभरि फैलाउनु पर्छ। भगवान बुद्धको बात पञ्चभद्र वर्गीय भिक्षुहरूलाई पनि आए र अरू 60 जना भिक्षुहरूलाई पनि आए प्रत्यक्ष होइन। भगवान बुद्धले त्यो सुख र शान्तिको बिउ छर्नुभयो र उहाँहरूलाई पनि त्यो सुख र शान्तिको बिउ हस्तान्तरण गर्नुभयो र भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि 60 जना अरहन्त भिक्षुहरू भइसकेपछि चरत्त भिक्खवे चारिकन बहुजन हिताय बहुजन सुखाय लोक अनुकम्पाय भनेर चाहिँ भगवान बुद्धले चाहिँ एउटा गाथा भनेर भिक्षुहरूलाई एउटा चाहिँ आह्वान गर्नुभयो। के आह्वान गर्नुभयो? चरत्थ भिक्खवे चारिकन बहुजन हिताय बहुजन सुखाय लोक अनुकम्पाय होइन भनेको के हो त भन्दाखेरि हे भिक्षुहरू चारिका गर, बहुजन हित बहुजन सुखको निमित्त चारिका गर। एकजना भिक्षु एउटै बाटोमा मात्र हिँड्नु, 2 जना भिक्षु एउटै बाटोमा कहिले पनि नहिँड्नु। संसारमा सुख र शान्तिको यो बिजारोपण गर्नु, बिउहरू छर्नु संसारभरि। जसरी किसानले उर्वरा भूमिमा आफूलाई आवश्यक तपाईँको चाहिँ बिउहरू छरेर त्यसबाट ठुलै चिज उब्जनी गरेर लिन्छ नि, त्यसरी नै भगवान बुद्धले आज यो के भन्छ कार्तिक पूर्णिमाको दिनमा ती 60 जना भिक्षुहरूलाई चरत्त भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय भनेर आह्वान गर्नुभएको धर्म प्रचार प्रसारको लागि चारै दिशामा 60 जना अरहन्त भिक्षुहरूलाई चाहिँ यात्रा चारिका गर्न पठाएको दिन भनेर कार्तिक पूर्णिमाको दिनलाई लिइन्छ बासको बासिका। त्यसैले चाहिँ कार्तिक पूर्णिमा भनेको चाहिँ धर्मको विचारोपन, धर्मको बिउहरू छरिएको दिन के, धर्मको तपाईँको पुण्य धर्मको खेती भएको दिन भन्नु पर्ला। अब ती 60 जना भिक्षुहरू त तपाईँको भगवान बुद्धसँग प्रत्यक्ष रूपमा उनीहरूले चाहिँ ज्ञान लिए होइन, तपाईँको ध्यान लिए, क्लेशहरू निर्मूल पारे, तर संसारलाई त पाएको थिएन त्यति बेला। संसारप्रति महाकरुणा राखेर भन्नु पर्यो भगवान बुद्धले ती 60 जना भिक्षुहरूलाई चारिका गर्नु पठाएको चारै दिशामा। त्यही भएर चाहिँ यो कार्तिक पूर्णिमाको दिनमा चाहिँ धर्म प्रचार प्रसारको लागि चारिका गर्नुपर्छ भन्ने मान्यता पनि छ। मलाई त खुसी लागेको छ, धरानमा आएर अलिकति भए पनि धर्म प्रचार गर्न पाएँ, चारिका गर्न पाएँ। म त चारिका पनि गरेछु, आजसम्म चारिका नै गर्छु। म हिजो पूर्णिमामा पनि चारिका गर्न पाएँ, खुसी लागेको छ होइन। त्यसैले चाहिँ यो दिन यो संसारको लागि धर्मको विचारोपन, धर्मको बिउ छरेको भन्ने नि अब होइन। भिक्षुहरूबाट सङ्घले पुण्यं खेतङ, पुण्यरूपी खेतमा धर्मको बिउहरू छर्नको निमित्त भगवान बुद्धले आह्वान गरेर चारै दिशामा भिक्षुहरू चारिका गर्न हिँडेको, यानि कि हित र सुखको बिजारोपन बिउहरू छरिएको दिन भनौँ न। अब किन त भन्दाखेरि बहुजन हिताय बहुजन सुखाय भन्नुभएको छ होइन। हित र सुखको लागि भगवान बुद्धले भिक्षुहरूलाई चाहिँ चारै दिशामा चारिका गर्नुभएको भनेको भगवान बुद्धले यो लोकलाई चारै दिशामा सुख र शान्तिको बिजारोपण गर्नुभएको, बिउहरू छर्नु भएको त हो नि। किन त भन्दाखेरि उहाँ 60 जना भिक्षुहरू भनेका त तपाईँहरूको हित र सुखको बिउहरू भयो नि त। उहाँहरू
धर्मको बिउहरू भयो नि त उहाँहरू। किन त भन्दाखेरि भगवान् बुद्धको शिक्षालाई अनुसरण गरेर अरहत भावमा पुगिसकेका ती धर्म होइन त उहाँहरू, धर्मको बिउ होइन त उहाँहरू। अब जता जता पुग्नुहुन्छ उहाँहरू त्यता त्यता उहाँहरूले सुख र शान्तिको बिउहरू छर्नुहुन्छ। त्यो दिन कहिले? कार्तिक पूर्णिमाको दिन। याद गरेर राख्नुहोस्, कार्तिक पूर्णिमाको दिन। त्यसैले पनि कार्तिक पूर्णिमाले धेरै महत्त्वका साथ विदेशमा धेरै मनाइन्छ, हाम्रो नेपालमा पनि मनाउनु पर्ने हो होइन। बिस्तारै मनाइएला नि अब पछि होइन। अहिले त धेरै मान्छेलाई थाहा पनि छैन, अब बिस्तारै थाहा हुँदैछ होइन। हाम्रा उपासक कति बुझ्नु छ, कति जान्नु छ। त्यसैले तपाईँहरूले पनि मैले त धर्मको कुरा धेरै जानेको छु भनेर कहिले पनि नसोच्नुहोस् के। जतिसुकै उपासकहरू तपाईँहरूले चाहिँ धेरै सिक्नुपर्छ, धेरै जान्नुपर्छ, धेरै छ त कुराहरू त होइन। अध्ययन भनेको कहिले पनि सकिँदैन तपाईँको जिन्दगीमा। जहिलेसम्म तपाईँको श्वास प्रश्वास चलिरहन्छ तबसम्म तपाईँको जिन्दगी भनेको अध्ययनै अध्ययन हुन्छ होइन। त्यसैले अध्ययन र अध्यापन गर्दै जाने हो जिन्दगी भनेको त। सिकाउँदै पनि जाने, सिक्दै पनि जाने। अब म पनि सिक्दैछु, सिकाउँदैछु बस। भगवान् बुद्धले भने जस्तो चारिका गर्ने कताबाट होइन। अहिले फेसबुक मार्फत तपाईँहरूको घर घरमा चारिका गर्दैछु होइन। धर्मको बिउ छर्ने त हो नि आखिर होइन। जुन धर्मको बिउले चाहिँ सुख र शान्ति फल्छ, हित र सुख फल्छ, त्यस्तै बिउहरू छर्ने त हो नि होइन। अब यता पूर्वेली होइन ठाउँ गाउँ रमाइलो छ यहाँ है। म 2-3 पल्ट आइसकेको छु। यसपालि पनि अलिकति रमाइलो भइरहेको छ होइन। यहाँ सूर्यदेव बिहारमा यहाँ हाम्रो भन्तेहरू पनि हुनुहुन्छ, मेरङ्गर भन्दै पनि हुनुहुन्छ। यहाँ चाहिँ अलिकति मैले चाहिँ बिहानको पूर्वेली घाम पनि मैले चाहिँ महसुस गरिसकेँ। सूर्य नजिक हुँदो रहेछ, फोटोसुटहरू पनि खिचेँ अलिकति है, रमाइलो हुँदो रहेछ। चिसो चारिका गर्न पाएको भनेर खुसी लागिरहेछ कि यो कार्तिक पूर्णिमाको दिन है। एउटा यो भयो उपासक है। अब त्यसपछि दोस्रो चाहिँ के हो त भन्दाखेरि यो बुद्ध धर्मको अनुसार चाहिँ तपाईँको 1 नम्बरमा धर्मदूतहरू पठाउनु भएको, चारै दिशामा भगवान् बुद्धले चरत्त भिक्खवे चारिकं भनेर। दोस्रो चाहिँ के हो त भन्दाखेरि भगवान् बुद्धका अग्र श्रावक प्रज्ञामा एतदग्ग धर्मसेनापति भगवान् बुद्धको दाहिने हात को होला? सारीपुत्र भन्थे। त भनिन्छ उपासक उपासिका तपाईँहरूलाई मैले त्यो सारीपुत्र भन्तेको एउटा कथा देशना पनि गरिसकेको छु। सारीपुत्र भन्तेले आफ्नो आयु संस्कार हेर्नु हुँदाखेरि जम्मा 1 हप्ता मात्रै बाँकी थियो भन्ने थाहा पाउनुभयो। त्यसपछि सारीपुत्र भन्तेले भगवान् बुद्ध कहाँ गएर प्रार्थना गर्नुभयो, भगवान् शास्ता अब मलाई बिदा दिनुहोस्, परिनिर्वाण हुनको निमित्त मलाई आज्ञा दिनुहोस् भनेर सारीपुत्र भन्तेले भगवान् बुद्धले भन्नुभएको थियो। म मेरो आयु बाँकी रहँदैखेरि म आफूलाई जन्म दिने आमालाई उपकार गर्न चाहन्छु। हुन त सारीपुत्र भन्तेले आफ्ना बहिनीहरू भाइहरू सबैलाई चाहिँ तपाईँको चाहिँ बुद्ध शासनमा चाहिँ प्रवचित गराएर सबैलाई बुद्ध शासनको अंश प्रदान गरिसके। तर आफूलाई जन्म दिने आमा जो सारी ब्राह्मणी छ, सारीपुत्र भन्दै त ब्राह्मण हो नि, धर्म यो बुद्ध धर्मको हिसाबबाट पढ्ने हो भने त। किन त भन्दाखेरि सारीपुत्र भनेर नाम रहन गएको सारी ब्राह्मणी हो कि त्यो, उसको छोरा भएको कारणले गर्दाखेरि सारी भन्ने नामको ब्राह्मणीको छोरा भएकोले सारीपुत्र भएको। अब त्यो सारी नामको ब्राह्मणी कस्तो थियो त भन्दाखेरि यो संसार नै ब्रह्माले सृष्टि गरे, ब्रह्मा नै सर्वश्रेष्ठ हो, ब्रह्मा नै सब हो भन्ने पालनकर्ता जन्मकर्ता सबै भन्ने ठानेको। अब यो संसारको चाहिँ सृष्टिकर्ता त कोही पनि छैन। अब हामी यसले बनायो उसले बनायो भनेर यो मिथ्या धारणामा हामी लागि परेका छौँ। ईश्वरले बनायो, परमेश्वरले बनायो, फल्नाले बनायो, ढिस्काले। वास्तवमा यो संसार भनेको सृष्टि नै सृष्टि छ यो संसारमा, तर सृष्टिकर्ता कोही पनि छैन। सृष्टि छ तर स्रष्टा छैन कि। यहाँ त कारण कार्य मात्रै छ तपाईँको चाहिँ। यो कारणले
यो कार्य भएको, यो कार्य हुनको लागि यो कारण कार्यलाई जोडेर यो संसार सृजना भएको छ। जस्तै तपाईको हातबाट कुनै एउटा भाँडो खस्नु भयो भने त्यहाँ पट्ट फुट्छ, फुटेर त्यो भाँडो अर्कै फुटेर टुक्रा टुक्रा हुन्छ, अर्कै सृजना हुन्छ। त्यहाँ त्यो फुटेको त्यो भाँडो टुक्रा कसैले निर्माण गर्नुपर्छ, त्यो त खसेर खस्नु नै त्यो भाँडोको टुक्रा हुनुको कारण नै खस्नु हो नि, ठोकिनु हो नि। जस्तै आगो लगाएपछि केही चिजहरू खरानी हुन्छ, त्यो कसैले चाहिँ सृजना गर्नुपर्छ र आगो लगाइसकेपछि यो खरानी होस् भनेर कसैले सृजना गरिरहनु पर्छ र पर्दैन नि। त्यो खरानी हुनुको कारण के हो त भन्दाखेरि आगो हो। आगो लागेपछि खरानी हुन्छ। यो के धर्म त भन्दाखेरि स्वभाव धर्म। यो संसारमा कारण कार्यले यो संसारमा सृष्टि भइरहेको छ, स्रष्टा कोही पनि छैन। अब हामी फल्नाले बनायो, ढिस्काले बनायो, यो संसार त यति दिनमा बनाएको, उति दिनमा बनाएको, यो संसारलाई यसरी बचाएको, उसरी बचाएको, ए बाबा सबै भ्रम हो। यो सबै भ्रम हो। संसार सृजना हुने, विनाश हुने भनेको कारण कार्यले मात्रै हुने हो। त्यसैले चाहिँ भगवान बुद्धको प्रतीति समुत्पाद तपाईले बुझ्नुपर्छ। जब कसैले भगवान बुद्धले देशना गर्नुभएको प्रतीति समुत्पादलाई बुझ्छ, उसले सही मानेमा यो संसारको यथार्थता बुझ्छ, धर्मलाई सही मानेमा बुझेको हुन्छ, परमार्थलाई सही मानेमा बुझेको हुन्छ। त्यसैले तपाईहरु पनि प्रतीति समुत्पाद, कारण कार्य धर्म हैन, हेतु पचयो पनि छ, त्यसमा पनि विभिन्न कारणहरू आउँछन्। जस्तै चतुरार्य सत्यमा पनि कारण कार्यहरू छ। त्यसमा तपाई प्रतीति समुत्पाद भने अविद्या पचयो संखार, संखार पचयो विज्ञान, विज्ञान पचयो नाम रूप भनेर तपाईको हो। प्रतीति समुत्पादको त्यो चक्र तपाईले घुमाउन सक्नुभयो भने हैन, धर्म बुझ्यो के। धर्मलाई बुझ्न सजिलो छ त्यसबाट चाहिँ। त्यसैले प्रतीति समुत्पाद पनि बुझ्नुपर्छ। अविद्याको कारणले, अविद्या पचयो संखार, अविद्याको कारणले संस्कार बन्ने हो। संस्कारको कारणले विज्ञान, विज्ञान भनेको त्यहाँ विज्ञान भनेको चित्तको स्वरूप होइन। र चित्त भइसकेपछि नाम रूप आउँछ। यो शरीर त्यो पञ्चस्कन्ध धारण हुन्छ हैन, चित्तको कारणले, विज्ञानको कारणले हैन, थाहा पाएको कारणले। यस्ता कारण कार्यहरू थाहा पाएपछि त बुझ्छन्। अब सारी ब्राह्मणी सारीपुत्र भन्तेको आमा चाहिँ त्यस्तै चाहिँ यो संसार कसले सृष्टि गरेको, त्यही सृष्टिकर्तालाई पुजेपछि हामी मुक्त पाइन्छ आदि इत्यादि जस्ता मिथ्या धारणामा परेको। यतापट्टि सारीपुत्र भन्तेले सारा लोकलाई उद्धार गरिसके, सारालाई तपाईको धर्म देशना गरेर धर्मको बिउ छरिसके, तर आफ्नो आमा भने मिथ्या दृष्टिको मिथ्या दृष्टि छ। अब चाहिँ आयु संस्कार सकिन लागिसके। आफ्नो आमालाई चाहिँ सही मार्गमा राखेर म परिनिर्वाण भएर जान सकिएन भने आमाको गुण तिर्न नसकेको ठहरिन्छ भनेर सारीपुत्र भन्ते चाहिँ तपाईको हैन, आफ्नो आमालाई उपकार गर्नको निमित्त मिथ्या दृष्टिबाट सम्यक दृष्टिमा ल्याउनको निमित्त सारीपुत्र भन्तेले अनन्त गुणलाई सम्झेर आमालाई पनि अन्तत मिथ्या दृष्टिलाई चकनाचुर पारेर सम्यक मार्गमा प्रतिष्ठित गराउनु भयो। र सारीपुत्र भन्तेले आफ्नो आमालाई सम्यक मार्गमा प्रतिष्ठित भइसकेपछि हल्का शीतल आनन्दित प्रमुदित मनले सारीपुत्र भन्तेले पनि आमाको गुणलाई तिरेर परिनिर्वाण हुनुभएको दिन, परिनिर्वाण भएर जानुभएको दिन पनि कार्तिक पूर्णिमा, सकिमना पूर्णी, नेवारी भाषामा त भन्ने हो भने सकिमना पूर्णी, साह्रै महत्त्वपूर्ण छ है यो। अब यो हाम्रो वातावरणको हिसाबले यो शरीरमा चाहिँ ऊर्जा शक्ति वृद्धि गर्ने पूर्णिमा हो, तर धर्मको हिसाबले भन्ने हो भने त यो मानसिक रूपमा पनि शक्ति ऊर्जा गर्ने। त्यो कस्तो शक्ति ऊर्जा गर्ने भन्दाखेरि सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण धर्मलाई प्राप्त गर्नको निमित्त शक्ति ऊर्जा गर्ने, ऊर्जा वृद्धि गर्ने पूर्णिमा हो के।
त्यसैले त्यो कार्तिक पूर्णिमामा त तपाईले चाहिँ अलिकति ध्यान ज्ञान धर्म देशना शिक्षाहरूको अभ्यास गर्नुपर्छ। यो हाम्रो पञ्चस्कन्धलाई सम्पूर्ण क्लेशबाट मुक्त गराएर तपाईको मार्गफलमा प्रतिष्ठित गराउनको निमित्त ऊर्जा शक्ति वृद्धि गर्ने के यो चिसोबाट बच्नको निमित्त हामीले सकिमना खाउँछ नि त्यो पिउला हुन्छ हैन त्यस्तो चीजहरू खाएर यो शरीरलाई ताकतिलो बनाउँछ जाडोसँग युद्ध गर्न सक्ने क्षमता वृद्धि गराउँछ भने जस्तो हो धर्म कर्म गरेर चाहिँ यो क्लेशहरूबाट युद्ध गर्न सक्ने र यो हाम्रो चाहिँ निर्वाण धर्मलाई प्राप्त गर्न सक्नको निमित्त पुण्य रूपी शक्ति ऊर्जा गर्ने दिन हो के त्यो वास्तवमा। त्यसैले कार्तिक पूर्णिमामा यसरी चाहिँ धर्मको अभ्यास गरेर गराउनु भएर आफ्नो आमा जन्मदाता आमालाई पनि मिथ्या दृष्टिबाट सम्यक दृष्टिमा चाहिँ प्रतिष्ठित गराउनु भएर परिनिर्वाण भएर जानुभएको सारीपुत्र महास्तवीर भन्थे। उहाँ परिनिर्वाण हुनुभएको दिन पनि कार्तिक पूर्णिमा भनेर भनिन्छ। बासको बास यति कुरा पनि तपाईले के गर्नु पर्यो याद गर्नु पर्यो है। अनि एउटा विशेष घटना के छ त भन्दाखेरि कार्तिक पूर्णिमा भनेको चाहिँ यो भद्रकल्प हैन भद्रकल्पमा 5 जना बुद्धहरू प्रादुर्भाव हुनुहुनेछ 4 जना बुद्धहरू प्रादुर्भाव हुनु भइसक्यो हैन ककु छण्ड कोना गमन काश्यप र गौतम 4 जना बुद्धहरू प्रादुर्भाव भइसक्यो। अब 1 जना बुद्ध प्रादुर्भाव हुनु बाँकी छ त्यो भनेको मैत्रेय बुद्ध। अब यही भद्रकल्पमै उहाँको प्रादुर्भाव हुन्छ मैत्रेय बुद्धको र भनिन्छ मैत्रेय बोधिसत्वले भविष्यमा बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त हैन संकल्प म पनि यो संसारमा बुद्ध भएर त्रिलोकको उद्धार गर्नेछु भनेर मैत्रेय बोधिसत्वले संकल्प भविष्यको बुद्ध हुनको लागि बुद्ध हुने संकल्प लिनु भएको दिन पनि भनेर भनिन्छ। यानी कि बोधिसत्वको प्रादुर्भाव भएको दिन के अब भविष्यको बुद्ध जो मैत्रेय बोधिसत्व छ नि हैन उहाँ बोधिसत्वको अभ्यास यानी कि बोधिसत्वको प्रादुर्भाव भएको दिन भविष्यमा बुद्ध हुनको निमित्त संकल्प गरेको दिन त्यो पनि कुन पूर्णिमा त भन्दाखेरि कार्तिक पूर्णिमा भनेर भनिन्छ। त्यसैले कार्तिक पूर्णिमा भनेको चाहिँ बोधिसत्वहरूको पूर्णिमा हो के किन त भन्दाखेरि मैत्रेय बोधिसत्वको हिसाबले मात्रै है मैत्रेय बोधिसत्वले चाहिँ भविष्यमा म पनि बुद्ध भएर हैन तपाईको चाहिँ संसार त्रिलोकको लागि चाहिँ धर्मको बिउ छरेर सबैलाई दुःखबाट मुक्त गराएर तपाईको निर्वाण धर्म साक्षात्कार गराउन सक्ने क्षमतावान बुद्धत्व ज्ञान लाभ गर्न सकौं भनेर संकल्प गरेको दिन भनेर पनि भनिन्छ। भनेपछि त्यसैले तपाईलाई थाहा छ यो बोधिसत्वहरू जहाँ छ त्यहाँ तपाईको चाहिँ यो कार्तिक पूर्णिमामा मेला लाग्छ। म पनि भविष्यमा यस्तै हुन सकौं न त म पनि संसारको उद्धार संसारको कल्याण संसारको हित सुख हुनको निमित्त ममा पनि त्यस्तो एउटा चाहिँ बिजारोपन होस् न त चित्त बिजारोपन होस् शक्ति बिजारोपन होस् ऊर्जा बिजारोपन होस् विचार बिजारोपन होस् धर्म सबै बिजारोपन होस् न हैन। त्यसैले त तपाईले चाहिँ बोधिसत्वहरूको जहाँ छ तपाईको त्यहाँ जानुपर्छ यो पूर्णिमामा त तपाईको। त्यसैले चाहिँ विशेषतः काठमाडौँमा यो सकिमना पूर्णिमाको दिनमा चाहिँ मेला लाग्ने कहाँ थाहा छ तपाईहरुलाई चाहिँ करुणामय बोधिसत्व हैन जुन भविष्यमा चाहिँ बुद्ध बन्ने उहाँको मार्ग छ हैन बोधिसत्वहरूको त्यो स्थानहरुमा मेला लाग्छ तपाईलाई थाहा छ कि छैन त्यो हिसाबले पनि मिलिरहेछ के यो कोठाहरु सबै मिलिरहेछ के
म पनि तपाईँको चाहिँ भुङ्गमतीमा जन्मेको मान्छे म है, बोधिसत्व भएको देशको त्यो बस्तीको मान्छे है। तपाईँ भुङ्गमती जानुभएको छ? त्यो मेरो जन्मस्थल हो त्यो भुङ्गमती भने। त्यहाँ चाहिँ रातो करुणामय भनेर चाहिँ तपाईँको चाहिँ भुङ्दियो भन्छ नि, भुङ्दियो। म त भुङ्दियोको सन्तान पो त म त। भनेपछि भुङ्दियो भनेको पनि तपाईँको चाहिँ बोधिसत्व हो कि। त्यसैले तपाईँ चाहिँ यो कार्तिक पूर्णिमामा भुङ्गमतीमा जानुहोस्, तपाईँको ठुलै मेला लाग्छ त्यो बोधिसत्वको त्यो मन्दिरमा, अब भुङ्दियोको त्यो करुणामयमा। यसो हेरेँ मैले पनि, यसो विचार गरेँ, ओहो हो त त्यसो भएपछि त यो बोधिसत्वहरूको चाहिँ एउटा सङ्कल्प, बोधिसत्वहरूको उत्पन्न भएको दिन, बोधिसत्वहरूले सङ्कल्प गरेको दिन, त्यो पनि के सङ्कल्प गरेको त भन्दाखेरि यो संसारलाई उद्धार गर्न सकोस्, संसारलाई हित र सुखको बीजारोपण गरौँ, त्रिलोकलाई दुःखबाट मुक्त गराएर परम सुख शान्ति प्राप्त गर्ने सङ्कल्प गरेको दिन, यानि कि बोधिचर्या प्रारम्भ भएको दिन भनेर कार्तिक पूर्णिमालाई पनि लिन्छ। त्यसैले पनि यो बोधिसत्वहरूको त्यो मन्दिरमा मेला लागेको हुनुपर्छ कि। भुङ्गमतीमा त म बच्चा बेलामा त्यहाँ रातभर मेला लाग्छ। त्यहाँ कता कताको मान्छेहरू, कहाँ कहाँको मान्छेहरू है, रातभर त्यहाँ चाहिँ डोहोरी चल्छ, डोहोरी गाना बज्छ, बत्तीहरू बाल्छ, त्यहाँ चाहिँ बडमहरू खाएर त्यहाँ ठुलै मेला लाग्छ नि। तपाईँलाई थाहा छैन होला त कतिलाई त। अनि त्यहाँ करुणामयलाई चाहिँ त्यहाँ पूजा गर्छ, करुणामयप्रति भक्तिभाव गर्दछन् होला होइन। बोधिसत्व बोधिचित्त ममा पनि वृद्धि होस् भनेको त होला नि। अब नभए किन त्यो रातभर जागराम बसेर आर्यव्रतशील भन्छ त्यसलाई, आर्यव्रतशील पालन गर्छ भनेर पनि भनिन्छ त्यहाँ चाहिँ होइन। त्यसैले मैले पनि त्यो धेरै गरेको छु कि। तपाईँको चाहिँ अब जाने नजाने होइन, बच्चा बेलामा अब बाजे बराजुहरूले बुवाहरूले यो चाहिँ काँधमा राखेर लगेर त्यहाँ घुमाएको अहिलेसम्म पनि मलाई याद छ होइन। अब आफू ठुलो भएपछि आफै घुम्न गइयो, अनि त्यहाँ चाहिँ कता कताको मान्छेहरू आएर त्यहाँ चाहिँ विशेषतः तपाईँको नेवारहरू पनि हुन्छन्, तपाईँको पर्वतेहरू खेहरू पनि हुन्छन् होइन। तपाईँ नेपालीहरू भनौँ न, खेहरू भएपछि फेरि रिसाउनु पाइँदैन फेरि, मेरो मुखबाट फेरि आउँछ त्यस्तो कहिलेकाहीँ। अनि त्यसपछि त्यहाँ चाहिँ डोरी गाएर त्यहाँ चाहिँ कति रमाइलो गर्छ क्या। त्यहाँ त मादलहरू बजाएर नाचेर गाएर रातभर जागराम बस्छ। यसो हेरेँ अहिले यो अध्ययन गर्दै जाँदाखेरि, ओहो यो चाहिँ मैत्रेय बोधिसत्व तपाईँको यो संसारमा बुद्धत्व ज्ञान लाभ गरेर त्रिलोकको उद्धार गर्ने भनेर जुन सङ्कल्प गर्नुभएको छ, भविष्यमा बुद्ध हुने उहाँले जुन सङ्कल्प गर्नुभएको हिसाबले चाहिँ बोधिचर्याको प्रारम्भ भयो, बोधिचित्तको उदय भयो होइन। त्यसैले तपाईँको जीवनमा पनि तपाईँको कार्तिक महिनामा तपाईँले चाहिँ बोधिचित्त उत्पन्न गराउन सक्नुपर्छ, बोधिचर्या तपाईँले चाहिँ उत्पन्न गर्न। बुद्धै तपाईँ बन्न नसके पनि कमसेकम बुद्धहरूले गर्नुभएको कार्यलाई त हामीले पनि यो संसारमा गरेर हिँडौँ न, सबैको उद्धार त हुन्छ, कल्याण त हुन्छ, मङ्गल हुन्छ। त्यसैले तपाईँको जीवनमा पनि यो कार्तिक महिना बोधिचित्त उत्पन्न हुनुपर्छ, बोधिचर्या तपाईँको चाहिँ काय वाग चित्तद्वारा बोधिचर्याको प्रारम्भ गर्नुपर्छ। अरू बेला जेसुकै गरे पनि अब त नगर्ने, अब त सक्यो, अब बितेको कुराहरू बितिहाल्यो होइन। अहिले त तपाईँले बोधिचर्या बोधिचित्त यानि कि तपाईँले शासनिक चित्त वृद्धि गरेर अगाडि हिँड्ने पूर्णिमा हो कि त्यो। उपासक उपासिकाहरू तपाईँहरूले कतिको बोधिचित्त उत्पन्न गराउनु भयो, बोधिचर्या गर्नुभयो, केही चिजहरू चाहिँ होइन संसार उद्धारको लागि केही गरिदिनुहोस्। त्यो पूर्णिमामा दान भए पनि गरिदिनुहोस्, शील पालन भए पनि। कतिले दान गर्छन्, कतिले चाहिँ उपवास र शील पालन गरेर त्यो दिनभर तपाईँको चाहिँ आर्यव्रत पालन गर्छन् होइन। कतिले ध्यान भावना गर्छन्, कतिले चाहिँ खाना नपाएकालाई खुवाउँछ, कतिले लाउन नपाएकालाई लाउँछ। त्यो दिन चाहिँ तपाईँको बोधिचर्या गर्नुपर्छ क्या। बोधिसत्वहरूले जुन मार्ग प्रशस्त गर्नुभयो, बोधिचर्या भनेको तपाईँको भगवान् बुद्ध बन्नुको निमित्त जुन बोधिसत्वहरूले गर्ने कार्यहरू, लोक उद्धार परोपकारको कार्य गर्नुपर्छ। यो कार्तिक पूर्णिमामा चाहिँ मैत्रेय बोधिसत्वले आफ्नो चाहिँ सङ्कल्प प्रारम्भ गरेको भएकोले हामीले पनि किन नगर्ने भनेको कि हामी पनि त बोधिसत्व त हो नि, हामी पनि बोधिसत्व जस्तो छैन, हामी पनि बोधिसत्वले काम गरे जस्तो गऱ्यो भने त्यो बोधिसत्व भइहाल्यो। तपाईँ पनि बोधिचित्त हुनुपर्छ, बोधिचर्या हुनुपर्छ होइन, बोधि ज्ञान हुनुपर्छ। बोध नभइकन केही पनि नगर्ने कि।
त्यसैले यो पूर्णिमाको महत्त्व, कार्तिक पूर्णिमाको महत्त्व, सकिमना पुनि भनेको त्यस्तो महत्त्व छ कि। अनि यसो हेरे धर्मको हिसाबबाट पनि प्याची छ त्यो कुरा। अनि करुणामय भनेको त बोधिसत्व हो नि। करुणामय तपाईँको चाहिँ करुणामय भनेको तपाईँको ओहो यो त्रिलोक होइन उद्धार गर्नुको निमित्त सारा सत्व प्राणीहरूप्रति करुणा चित्त राखेर उहाँले के उद्धार गर्नुभयो। सबैप्रति मैत्री राख्नुपर्छ, करुणा चित्त राख्नुपर्छ, कसैलाई दुःख दिनुहुन्न, कसैको दुःखलाई चाहिँ हामीले चाहिँ हेतुलो उतुलो हेरेर नहुन दुःखलाई निवारण गरिदिनुपर्छ। हामीलाई दुःख परे जस्तो उसले पनि दुःख पर्दाखेरि उसको पनि त हाम्रो चित्त दुखे जस्तो उनीहरूको पनि चित्त दुख्छ, आँसु हाम्रो झरे उनीहरूको पनि झर्छ। यानि कि करुणामयको सन्देश के हो भनेको होइन आफूमा अरू देख्ने, अरूमा आफू देख्ने हो कि अरूको दुःखलाई चाहिँ निवारण गर्ने, अरूलाई सुखै दिने। बोधिचित्तहरू भनेको त्यस्तो हुँदैन कि तपाईँलाई अरूलाई सुख दिन नपाएपछि दुःख पनि नदिउँ भन्ने मात्रै हुँदैन। त्यो त हाम्रो साधारण मान्छेहरूको जीवन हुन्छ। बोधिसत्व करुणामय भनेको कस्तो हुन्छ भन्दाखेरि अरूलाई त दुःख दिँदै नदिने र अरूको दुःखलाई पनि हेरेर पनि नबस्ने। दुःख नदिने त कुरै छोड्नुहोस्, दुःखलाई त निवारण गर्ने भन्ने हुन्छ क्या करुणामयहरूको चाहिँ। त्यसैले उहाँहरू चाहिँ बोधिसत्व। र भगवान् बुद्धको शिक्षा पनि कस्तो छ भन्दाखेरि अरूलाई दुःख मात्र नदिने होइन, अरूलाई सुख दिन नसके पनि दुःख पनि नदिऊ भन्ने त त्यो त साधारण तरिकाले त्यो भइहाल्यो। भगवान् बुद्धहरूको शिक्षा भनेको के हो त भन्दा अरूलाई त दुःख त दिनु नै हुँदैन हेर्नुहोस्, र अरूको दुःख पनि हेर्नु हुँदैन क्या। त अरूको दुःखलाई पनि हामीले चाहिँ तुलतुल हेरेर बस्नुहुन्न, उनीहरूको दुःख निवारण गर्नुपर्छ। त्यो बोधिसत्वहरूले गर्छन्। अब हामीले चाहिँ कहिलेकाहीँ अरूको दुःख भए पनि हामी तुलतुल हेर्छौँ होइन, सक्दैन नै, हामीले सबै चिज गर्न सक्दैन। अब आफूसँग क्षमता नभएपछि गर्न सक्दैन। त बोधिसत्वहरूले त त्यसो गर्दैन। बोधिसत्वले आफ्नो शरीरको मासु काटेर खुवाउनु परे पनि खुवाएर उसलाई सुख दिइहाल्छ। तपाईँले नमोबुद्ध जानुहोस्, कार्तिक पूर्णिमामा त नमोबुद्ध पनि जानुपर्छ। त्यहाँ मेला लगाएर त्यहाँ चाहिँ बत्ती बाल्नुपर्छ, सारा चिजमा बत्ती, त्यो बत्ती बाल्ने। जसरी मैले यो बत्ती बालेपछि अन्धकारहरू हटेर गए त्यसरी नै यो मनमा मेरो बोधि चित्त उत्पन्न भएर होइन बोधि चर्या उत्पन्न भएर बोधि ज्ञान उत्पन्न भएर मेरो जीवनका सारा अविद्या र तृष्णा रूपी अन्धकारहरू हटेर जाओ। जरी बत्ती दियो बलेपछि अन्धकार हटेर जान्छ, त्यसरी नै मेरो जीवनमा पनि त्यसरी नै चाहिँ मिथ्या दृष्टिहरू हटेर जाओस्, सम्यक दृष्टिहरू फैलिएर जाओस् भनेर दियो बाल्ने त हो नि। तपाईँले दियो बालेपछि तपाईँले चाहिँ त्यत्तिकै बाल्छ, खालि त्यो पैसा मात्र खर्च। त्यो दियो बालेको जस्तो तपाईँले आफ्नो चित्तमा पनि त्यस्तो दियो बाल्न सक्नुपर्छ कि मेरो जीवनमा यस्तो कामना त गर्नु पर्यो नि त। उपास दियो बाल्दाखेरि पनि हामीले कामना गर्ने। जसरी दियो बल्दाखेरि अन्धकार हटेर जान्छ, त्यसरी नै मैले यो दियो भगवान् बुद्धले चढाएको बापत मेरो जीवनमा भएको तृष्णा र अविद्या रूपी अन्धकार पनि हटेर जाओस्, बोधि चित्त उत्पन्न होस्, बोधि चर्या उत्पन्न, बोधि ज्ञान उत्पन्न होस्। आहा, गर्नुभएको छ तपाईँले त्यस्तो? छैन। छैन भने आजदेखि गर्नुहोस् तपाईँले। त्यो सुरु गरिहाल्नुहोस् तपाईँले। त्यसमा ढिला गर्नु हुँदैन। कहिले थाहा छैन, श्वास कहिले टक्क रोक्छ, गर्न पाउँछ कि पाउँदैन। अहिले पाएको बेलामा खुर्क गरिहाल्नुहोस्। अहिले पनि गरौँ। यो डेस्न सकिसकेपछि एउटा भगवान्लाई दियो चलाएर तपाईँले चाहिँ त्यो अधिष्ठान गर्नुहोस् होइन। त्यसैले बोधिचर्या, बोधि चित्त, बोधि ज्ञानको प्रारम्भ गर्ने पूर्णिमा, प्रारम्भ भएको पूर्णिमा हिसाबबाट मैत्रेय बोधिसत्वले भविष्यमा बुद्ध हुनको निमित्त सङ्कल्प गरेको, बोधिचर्याको प्रारम्भ गरेको, बोधि चित्तको प्रादुर्भाव भएको, बोधि ज्ञानको लागि यात्रा गरेको दिन तपाईँ हामी सबैले पनि त्यो गर्न सकियो भने तपाईँको जे हुन्छ, तपाईँको मङ्गल हुन्छ, तपाईँको कल्याण हुन्छ र लोकले पनि कल्याणकारी मङ्गलकारी कल्याण मित्रको साथ पाउँछ। यो भयो है, धेरै लामो त नभनौँ। अब आज शनिबार पनि हो, तपाईँहरूको पनि बिजी होला। र अर्को एउटा चाहिँ यो कार्तिक पूर्णिमाको अर्को एउटा पनि घटना छ। कस्तो घटना त भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ, असोज पूर्णिमादेखि विशेषतः प्राय असोज पूर्णिमाको भोलिपल्टदेखि यो पूर्णिमादेखि अब तपाईँको कार्तिक पूर्णिमासम्मको त्यो 1 महिनाको जुन मास छ नि त्यसलाई चाहिँ कठिन मास भनेर भनिन्छ
हैन, कठिन चीवर दान गर्ने काल समय। बुद्ध शासनमा अष्टमहाकुशलहरूमध्येमा सबभन्दा श्रेष्ठ कुशल भनेर चाहिँ कठिन चीवर दान कुशललाई लिइएको छ। र यो कार्तिक पूर्णिमासम्मको जुन 1 महिनाको मास हुन्छ, यो मासमा चाहिँ श्रद्धालु दाताहरूको श्रद्धाबाट 1 महिनासम्म कठिन चीवर दान गर्नको निमित्त अवसर जुरेको मास, यानि कि महाकुशल रूपी पुण्य सञ्चित गर्ने मास हो के त्यो 1 महिना भनेको चाहिँ। र 1 महिनासम्मको त्यो महाकुशलहरू सम्पादन गर्दै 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 आउँदै अन्तिममा कार्तिक पूर्णिमाको दिन भनेको महाकुशल रूपी पुण्य बीजारोपण गर्ने अन्तिम दिन, जसलाई कार्तिक पूर्णिमा भनेर भनिन्छ। अब कार्तिक पूर्णिमा सकिसकेपछि तपाईले कठिन गर्ने भनेर यो वर्षको लागि त्यो काल सक्यो, कठिन मास सक्यो। त्यसैले हरेक वर्षको 1 मास कठिन मास हुन्छ। कठिन मास भनेकै महाकुशल रूपी पुण्य बीजारोपण गर्ने मास भयो। र हरेक वर्षको 1 महिना भित्रमा अन्तिम दिनको रूपमा कार्तिक पूर्णिमासम्मको त्यो दिन, यानी कार्तिक पूर्णिमा भनेको अन्तिम महाकुशल पुण्य बीजारोपण गर्ने दिन भनेर तपाईले यो कुरालाई पनि दिमागमा नोट गर्नु पर्यो। अब यो वर्ष तपाईले चाहिँ म त अब कठिन गर्छु भनेर चाहिँ अब सकिदैन। अब तपाईको चाहिँ मास सकिसकेको छ, कठिन मास सकिएको छ। कार्तिक पूर्णिमा पछि कठिन मास सक्यो। अब तपाईले कठिन गर्ने श्रद्धा राख्नुहुन्छ भने अर्कै वर्ष धर्म विनयपूर्वक वर्षावास बसेर परिपूर्ण भएको सम्पन्न भएको अवसरमा श्रद्धा राखेर अब तपाईले कार्तिक पूर्णिमासम्मको त्यो दिनहरू मध्येमा कुनै न कुनै एउटा उपयुक्त दिनमा तपाईले चाहिँ कठिन दान गर्न सक्नुहुन्छ। भिक्षु संघको उपस्थितिमा कार्तिक पूर्णिमा सक्यो भने त्यहाँबाट त्यो वर्षको लागि चाहिँ यो महाकुशल पुण्य बीजारोपण गर्ने समय सकिएको दिन भनेर, यानी कि कठिन मास सकिएको दिनलाई कार्तिक पूर्णिमा भनेर भनिन्छ। ल उपासक उपासिका, आजको लागि मैले तपाईहरुलाई चाहिँ कार्तिक पूर्णिमाको विषयमा एउटा छोटो नोटेड फुटेज हैन। अब हुन त यसको एउटा कथा भन्ने हो भने धेरै लामो छ। तपाईको चाहिँ अब चरत भिक्कवे चारिकं हैन 60 जना अरहन्त भिक्षुहरूलाई भगवान बुद्धले चारिका गर्नु पठाएको, ती 60 जना भिक्षुहरूको कथा देशना गर्यो भने पनि लामो छ। त्यसपछि तपाईको सारीपुत्र महावीर भन्ते परिनिर्वाण हुनुभएको कथा पनि लामै छ। मैले तपाईको बुद्धजीनीमा देशना गरिसकेको छु। अब तपाईलाई मैत्रेय बोधिसत्वको विषयमा पनि मैले देशना गरिसकेको छु हैन। कार्तिक पूर्णिमाको दिनमा उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नको निमित्त संकल्प गर्नुभएको दिन, भविष्यमा बुद्ध हुने संकल्प गर्नुभएको दिन आदि इत्यादि हैन। यो कुरा चाहिँ अब तपाईको चाहिँ मैत्रेय बोधिसत्वको कथामा पनि तपाईले पाइन्छ। र अर्को चाहिँ वर्षावासको अन्तिम दिनको रूपमा पनि रहेको छ। र यसलाई चाहिँ महाकुशल सम्पादन गर्ने अन्तिम दिन, यानी कि कार्तिक पूर्णिमा भनेर विशेषतः यो 4वटा बुद्ध धर्ममा उल्लेखित पाइन्छ। र अब सकिमना पुनि भनेको चाहिँ हाम्रो यो वैज्ञानिक हिसाबले पनि र प्राकृतिक हिसाबले पनि स्वास्थ्यको हिसाबले पनि उपयुक्त रूपमा चाहिँ अब सखी मना खाने नेवारीहरूले त्यस्तो खान्छन्। नेवारीहरूमा त धर्म संस्कृतिको साह्रै धनी नेवारीहरू त। म आफू पनि नेवार हैन, मैले त देखेको छु घरमा चाहिँ हैन। कुनै एउटा पूर्णिमा आयो भने कुनै एउटा विशेषता हुन्छ कि त्यो पनि वैज्ञानिक तवरले हुन्छ कि तपाईको। त्यतिकै त्यो फाल्तु रूपमा त्यो चाडपर्वहरू नेवारी चाडपर्वहरू नखचख कुनै पनि नखचख चाहिँ बेकारमा कुनै पनि त्यो चाडपर्वहरू बनाएको छैन। सबको आफ्नै महत्त्व हुन्छ, सबैको चाहिँ अस्तित्व हुन्छ, सबैको चाहिँ मूल्य हुन्छ, मान्यता हुन्छ। त्यसैको मूल्य र मान्यता अनुसार नेवारीहरूको एउटा चाड यो चाहिँ तपाईको कार्तिक पूर्णिमा, तपाईको सकिमना पूर्णिमा हैन। त्यो सकिमना पूर्णिमामा त त्यसो सखीहरू मना खाने हैन। त्यसमा अरु पनि राख्छन्, तपाईको
आजकल त तपाईको चाहिँ यो हि भन्छ हैन, के मिसाएर खान्छ, तपाईको शरीर त ताजा, शरीरमा स्फूर्ति। अब जाडो मौसम आइसकेको हुनाले शरीरलाई त्यो जाडोबाट पनि रक्षा गर्नको निमित्त यो ऊर्जा शक्ति दिने कति वैज्ञानिक हेर्नुस् त। हामी कति धनी छौँ यो चाडपर्व यो धर्म संस्कृतिबाट। अनि हाम्रो चाडपर्व धर्म संस्कृति भाषा वेशभूषा त्यत्रो सगरमाथा जस्तो धनी भएको हामी अन्यतिरबाट आयातित धर्म संस्कृतिहरूलाई चाहिँ हामीले चाहिँ अँगालेर बस्नुपर्ने छ र भनेको। अहिले त हामी के गरिरहेका छौँ, विदेशबाट आयातित सारा धर्म संस्कृति परम्परा नाना थरीका चाहिँ हामीले अँगाल्दै आफ्नो धर्म संस्कृति भाषा वेशभूषा सब हराउन थालिसकेको छ। विडम्बना है यो कुरा चाहिँ, विडम्बना। किनभने हामी आफै धर्म भाषा संस्कृति हैन तपाईको सबमा हामी चाहिँ उत्कृष्ट रहेछ, ल उत्कृष्ट रहेछ। ल तपाईले चाहिँ किन उत्कृष्ट रहेछ र भने कुनै पनि बेफाकमा नखचख छैन हाम्रो, कुनै न कुनै कारण छ। घचको सौलो आउँछ, त्यसको पनि चाहिँ महत्त्व छ हैन। तपाईको चाहिँ यमुरी पनि आउँछ, त्यसको पनि हैन छ। अहिले चाहिँ यो सखिमना पनि छ, सबको के सब नभएको भनेको हुँदै हुँदैन। अब त झन् स्पष्ट अध्ययन गर्दा गर्दै झन् स्पष्ट हुन थाल्यो। पहिला पहिला चाहिँ अब यस्तो राति यो करुणामयको मन्दिर परिसरमा चाहिँ यत्रो मान्छेहरू चाहिँ आर्य व्रतशील पालन गर्ने भनेर किन आउँछ, बत्तीहरू बालेर किन बस्छ, यस्तो अलिकति राति त जाडो पनि हुन्छ हैन, कहाँ कहाँदेखि मान्छेहरू किन आएको, किन यो मेला गरिरहेको होला भन्ने जस्तो लाग्यो। अब त्यो अध्ययन गर्दै जाँदाखेरि त हो रहेछ। ल मैत्रेय बोधिसत्वले पनि तपाईको चाहिँ भविष्यमा बुद्ध हुनको निमित्त संकल्प गरेको दिन भनेपछि त यो कार्तिक पूर्णिमा सकिमना पूर्णिमा भनेको त बोधि चित्त उत्पन्न गरेको, बोधिचर्या उत्पन्न गरेको, बोधि ज्ञान लाभ गर्नको निमित्त चाहिँ यात्रा प्रारम्भ गरेको दिन भनेको त महत्त्वपूर्ण हो नि। त्यसैले चाहिँ बोधिसत्वहरूको त्यो विभिन्न स्थानहरूमा चाहिँ आफूमा पनि बोधि चित्त सरोस, बोधि चर्या गर्न सकोस्, शरीरबाट वचन मनबाट पर उपकार गर्न सकोस् भनेको बोधिचर्या भनेको हैन। र बोधि ज्ञान दुःखबाट मुक्त हुनेको लागि अनिवार्य ज्ञान बोधि ज्ञान पनि आफूहरूले लाभ गर्न सकोस् भनेर चाहिँ यात्रा प्रारम्भ गर्ने दिन बोधिसत्वहरूले त्यसो गरेको दिन भएपछि त हो त्यस्तै बोधिसत्वहरूको मठ मन्दिरमा, स्थानहरूमा, चैत्य गुम्बाहरूमा हैन, स्तूपहरूमा गएर त्यही भएर चाहिँ त्यो बोधिसत्वहरूलाई त्यसरी चाहिँ भगवान बुद्ध बोधिसत्वहरूले त्यही भएर चाहिँ त्यहाँ गएर चाहिँ आर्यव्रतशील पालन गरेर तपाईको चाहिँ मान्छेहरूले चाहिँ गुण स्मरण गर्ने रहेछ भन्ने कुरा झन् प्रष्ट भयो नि त, झनै प्रष्ट भयो पासुको। त्यसैले तपाईहरू पनि अब यो वर्ष त भएन, अर्को वर्ष एकचोटि हामी सब चाहिँ सकिमना पूर्णिमा चाहिँ बुङमती जाउँ ल करुणामयमा। अरू अरू ठाउँ करुणामयमा पनि त्यस्तै मेला त लागिहाल्छ। अब एकचोटि चाहिँ मूल बुङ्दियो भनेको चाहिँ करुणामय हैन, तपाईको त्यहाँ पनि एकचोटि गएर त्यहाँ पनि एकचोटि हेरौँ हैन, रमाइलो हुन्छ। कि संसार सबैले बोधि चित्त उत्पन्न गर्न सकोस्, बोधिचर्या उत्पन्न गरोस् सक्नुहोस् र बोधि ज्ञान लाभ गर्न सकोस् भनेर आशिका गर्दै आजको देशमा मैले यही चाहिँ टुङ्ग्याए उपासक उपासिकाहरू अन्तमा चाहिँ पुण्यानुमन गर्न आवश्यक छ है। पुण्यानुमन गर्नको लागि चाहिँ मैले चाहिँ हिजोको पनि केही उपासक उपासिकाहरू बाँकी थियो हैन। यहाँ चाहिँ आज हाम्रो उपासक नसला शाक्यको आज जन्मदिन परेको र प्रतिसरा दुबईको नाममा भन्टीले पाठ गरिदिनु भनेर चाहिँ हाम्रो यहाँ चाहिँ आज जन्मदिनको उपलक्ष्यमा परित्राणको लागि पनि अनुरोध गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ। उहाँहरूको लागि पनि मैले चाहिँ यो पुण्यको अनुभवले जन्मदिन पर्नुहुने नसला शाक्य प्रतिसरा शाक्य दुबईको जीवनमा सुख शान्ति छाओस् भनेर पनि पुण्यानुमन गर्न चाहे, मैत्री प्रसार गर्न चाहे। हाम्रो प्रविधा शाक्य उपासिकाले यो पठाउनु भएको रहेछ। अनि त्यसपछि अरू अरू पनि यहाँ थुप्रै थियो, हिजो भन्न पाइएन, अलिकति छुट्टिएको जस्तो पनि लाग्यो है। अब मैले यहाँ हेर्दैछु उपासक उपासिका एकैछिन तैले गरेर बस्दिनु होला है। अनि त्यसपछि हिजो भन्नुपर्ने दिनहरू पनि थियो, कता कता गयो।
अनि हाम्रो यो प्रवेश रत्न शाक्य दाईले पनि यो पनि होइन, यो त अस्तिकै भयो, फेरि दोहोरेला। ल अनि एकजना हाम्रा सोना शाक्य हो कि के हो, सोना शाक्य उपासिकाले पनि भन्टेज्यू सादर वन्डा सकिमना पूर्णिमाको उपलक्ष्यमा म बुद्ध पूजा श्रद्धा दान स्वरूप भनेर रु 1000 ई सेवाबाट उहाँले श्रद्धा दान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ है। पूर्णिमाको रहेछ हिजोको, अब यो चाहिँ तैपनि अब हिजो त्यस्तो कार्यक्रम भएकोले मैले भन्न सकिनँ, आज मैले भनिदिइहालेको है। र अर्को चाहिँ यहाँ के बाँकी छ कि त्यस्तै गरी हाम्रो चाहिँ सुप्रिया शाक्य उपासिका पनि हुनुहुन्छ शान्तिनगरबाट। उहाँले पनि 3 गते पूर्णिमाको दिन बजाचार्य परिवारबाट भनेर चाहिँ श्रद्धा दान स्वरूप उहाँले पनि 1000 रुपियाँ ई सेवाबाट श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ सुप्रिया शाक्य सकल बजाचार्य परिवारहरूलाई सुप्रिया शाक्य बजाचार्य होइन, उहाँहरू सबैलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ। अनि त्यसपछि हाम्रो चाहिँ सबिना शाक्य उपासिका रे वन्दना भन्टे, सबिना शाक्य च्यासल भिन्ड्यो लाग्ची होइन। उहाँको चाहिँ मङ्सिर 3 गते शुक्रबार पूर्णिमाको दिन उहाँको जन्मदिन परेको हुनाले परित्राण पाठ गरिदिनु हुन होइन, भोजन परित्राण अनुमोदन मैत्री कामना गरिदिनु हुन भनेर आशिका गर्दै पनि उहाँले चाहिँ यी सेवाबाट रु 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहेँ। सुख शान्ति समृद्धि छाओस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहेँ है। अनि त्यसपछि तपाईको चाहिँ यहाँ हाम्रो चाहिँ ललिता राजकर्णिकार उपासिकाको पनि यहाँ चाहिँ अस्ति 2 गतेको छ। उहाँको पनि एउटा यो पनि सकिसक्यो, अनव्य राजकर्णिका यो त सकिसकेको छ। अब यहाँबाट चाहिँ ल उपासको केही छुटिएको छ भने पछि भनौँला, अहिलेको लागि यति नै गरौँ है त। आज कार्तिक पूर्णिमाको भोलिपल्टको दिन आज है। त्यही पनि कार्तिक पूर्णिमाको धेरै महत्त्वपूर्ण छ उपासको बारेमा। यो विषयमा पनि मैले धेरै कुराहरू त अब यो समय सापेक्ष समय मिलाएर होइन केही कुराहरू तपाईँलाई जानकारी गराइहालेँ। जे होस् जसरी होस्, बोधी चित्त, बोधी चर्या, बोधी ज्ञान, यो 3वटा विषयहरूलाई चाहिँ लाभ गर्नुको निमित्त बीजारोपण गर्ने दिन। तपाईँहरूले पनि त्यो भनेको चाहिँ दानशील भावनादि कुशल कर्मबाट हुन्छ। तपाईँले पनि त्यो गर्न सकोस् र अन्ततः दुःखबाट मुक्त भएको निर्वाण धर्म पनि प्राप्त गर्न सकोस् भन्ने आशा गर्दै आज पनि फेसबुक लाइभ धर्मदेशना 660 भाग धरान स्थित यो सूर्योदय बिहारबाट मैले चाहिँ तपाईँलाई त्यो फेसबुक लाइभ टेलिकास्ट गरेँ। तपाईँले सुन्नुभयो, खुसी लाग्यो, यस्तै जोडिनु होला, कस्तो लाग्यो कस्तो के लाग्यो तपाईँले कमेन्ट गर्नुहोला, सेयर गर्नु, लाइक गर्नुहोला। र अब आज चाहिँ पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता चाम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता चाम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता चाम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलम्। सबै उपासक उपासिका तपाईँको चाहिँ यो धेरै टाढाबाट तपाईँलाई चाहिँ अलिकति भ्यू पनि हेर्ने हो भने म देखाइदिन्छु, हेर्ने हो कि होइन है। अलिकति समय छ भने अब भन्टेहरूको त अलिकति यो पछि पनि अलिकति अर्कै एउटा सानो कार्यक्रम पनि छ होइन, यताउता उ गर्ने। तपाईँ हेर्ने हो भने त मैले भ्यू पनि देखाइदिउँ कि भनेर चाहिँ सोचाएको। यो चाहिँ यो ब्याकग्राउन्डमा जुन भएको छ यो चाहिँ हाम्रो
सूर्योदय बुद्ध विहारको चाहिँ यो भगवानको यो महलबाट आज देशना गरिएको है। बाहिर चाहिँ तपाईँको धेरै हाइटमा छ यो भेराटार भनेको तपाईँको धरानको चाहिँ हिजो त हामीले भेराटार टावर भन्दा पनि माथि गएँ होइन। त्यहाँ चाहिँ त्रिरत्न बौद्ध चैत्यको पनि हामी त्यहाँ चाहिँ अवलोकन पनि गर्न गएँ। धेरै राम्रो त्यहाँ चाहिँ धेरै हाइटमा छ है। अनि चिसो हुने है रमाइलो छ। यताबाट हेऱ्यो भने त तपाईँको चाहिँ यो बस्ती भनेको त तपाईँको यस्तो झ्यालबाट हेरे जस्तो कि राम्रो छ यता हाइटमा होइन। पहिला पनि आइसकेको त हो, तै पनि जहिले जति पल्ट आए पनि रमाइलोहरू हुने रहेछ यो ठाउँमा चाहिँ। जस यो चाहिँ यो प्राकृतिक सौन्दर्यले भरिभराउ ठाउँ रहेछ। अनि तपाईँको भ्यू हेर्नुको निमित्त त बेस्ट, तपाईँको सूर्योदय हेर्ने कि सूर्यास्त हेर्ने यहाँबाट त तपाईँको छर्लङ्ग के। हिजो त तपाईँको चन्द्रमा पनि हेरेँ, पूर्णिमाको दिनमा त चन्द्रमा हेर्नुपर्छ नि तपाईँको। जसरी पूर्णिमामा चन्द्रमामा पूर्ण हुन्छ त्यसरी पनि म पनि जीवनमा पूर्ण हुन सकौँ भनेर चाहिँ तपाईँले कामना गर्नुपर्छ अरे के। ल उपास गरेर म पछि तपाईँलाई चाहिँ फोटोसोटो देखाइदिनु ल। अहिलेको लागि चाहिँ यति नै गरौँ है। पूर्वेली घाम खाएको अघिको पिक्चरहरू पनि एकचोटि तपाईँलाई देखाइदिउँला है पछि। भवतु सब मङ्गलम।